जसरी सिमिलरली जुन गर्दा पनि मिस्टेक हुँदैन सिमिलरली जसरी यसै कुरालाई मैले यहाँ चाहिँ तिमीलाई देखिरहेको छु बाइ मेकिङ substitution x is equal to a cot theta है we get अब जसरी मान अघि हामीले x is equal to कति राखेको थियो रे a tan theta राखेको थियो अहिले x is equal to a cot theta हुँदाखेरि के आउँछ त एन्सर भन्दाखेरि तिमीलाई चाहिँ एन्सर के हुन्छ फरक आउँछ है त्यसको बेलामा तिमीलाई चाहिँ के हुन्छ एन्सर फरक भइहाल्छ यार मानु सपोज क्वेशन तिमीलाई या -1/a² प्लस x² यदि यस्तो टाइपको यदि मानौ तिमीलाई आयो भने माइनस हुँदाखेरि नि तब अगर तिमीलाई त्यसको बेलामा एन्सर के हुन्छ 1/a यो चाहिँ cot इन्भर्स अनि x/a प्लस के हुन्छ रे c यो चाहिँ तिमीले यसलाई प्र्याक्टिस गर्ने है यो अहिले म डाइरेक्टली लेख्दिए यसको एन्सर यो तिमी घरमा यसलाई प्र्याक्टिस गर्न सक्छौ भोलि प्र्याक्टिस गरेर आउने हामी अर्को क्वेशनमा आउँ अर्को नम्बरमा अर्को थ्योरममा थ्योरम नम्बर 2 मा थ्योरम नम्बर 2 मा चाहिँ हामीले चाहिँ के छ भने नि हामीसँग यहाँ क्वेशन छ कि इंटेग्रल of 1/x² minus a² है यस्तो छ भने यसको चाहिँ एन्सर हेर्ने जसरी अब 1/2a एक्सक्यूज सर यस सर त्यो पहिला फर्स्ट नम्बर क्लियर गर्दिनु अलि त्यसमा कन्फ्युजन छ ए ठीक छ ल हेर त फर्स्ट कहाँदेखि भन त सर यही थियो फर्स्ट थ्योरमलाई सर यही हो यसमा चाहिँ तिमीले चाहिँ के गर्ने भने नि जस्तो कि मानौ मैले त यो एक्सप्रेसनको त पहिलादेखि कुरा गरे यदि x² प्लस a² छ भने है त्यस्तो बेलामा हामी चाहिँ के गर्ने भने x लाई x को प्लेसमा अर्थात x लाई x इज इक्वल टु हामी के पुट गर्ने a tan थीटा गर्ने यो चाहिँ a tan थीटा पुट गर्ने यो चाहिँ तिमीले यो चाहिँ जहिले पनि यो ध्यान दिनु पर्यो यो जुन अहिले मैले बक्स बनाइदिए नि यो ध्यान दिनु यो कहाँ पुट गर्ने भनेको जहाँ x² प्लस a² हुँदाखेरि के हो सर यस यहाँ छु यो अलिकति डिस्टर्ब भएको थियो यहाँ चाहिँ के रे x इज इक्वल टु के गर्ने रे a tan थीटा अर्थात जहाँ x छ त्यहाँ के गर्ने a tan थीटा पुट गर्ने हो अब त्यसैको अनुसार चाहिँ यो पुट गरिसकेपछि यसलाई डेरिभेटिभ गर्ने तिमी जे पुट गर्छौ त्यसको यहाँ चाहिँ के गरिन्छ रे डेरिभेटिभ गरिन्छ अब चाहिँ यहाँ ने तब x को फेरि डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने यहाँ थीटा छ भने थीटा को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो त त्यसैले यहाँ चाहिँ के भयो भने dx/d भएको हो a कन्स्ट्यान्ट भने बाहिर ल्याऊ अब tan थीटालाई डेरिभेटिभ गर्नु पर्यो भने d tan थीटा/d भयो त tan थीटाको डेरिभेटिभ के हुन्छ रे sec² थीटा हुन्छ अब तिमी यसलाई क्रस मल्टिप्लाई गर्देऊ dx इज इक्वल टु a sec² थीटा इन्टु d थीटा हुन्छ फेरि यो किन गरियो भन्दाखेरि अहिले हामीले चाहिँ dx लाई अर्थात x लाई हामी कन्भर्ट गरिरहेका छौं चेन्ज गरिरहेका छौं केमा त थीटामा त्यो चाहिँ ध्यान दिने है अब त्यही कुरालाई यहाँ हेर्दै यस्तो हाम्रो क्वेशन भयो नाउ I is equal to integral of 1/x² plus a² अनि with respect to x यहाँ 1 into a dx भनेको त dx भइहाल्यो अर्थात dx is equal to यहाँ तिमीले चाहिँ हेरे dx is equal to a sec² थीटा into d थीटा छ अर्थात यसको ठाउँमा हामी यो यति लेख्न पाउँछौं अनि यो x² छ x is equal to कति लेट गरेका छौं रे a tan थीटा त त्यही भएर यहाँ a tan थीटा होल स्क्वायर लेख्ने प्लस a² लेख्ने है अनि तिमी चाहिँ के गर्ने भने a sec² थीटा इन्टु d थीटा अनि a tan थीटा होल स्क्वायर छ भने a² tan स्क्वायर थीटा प्लस a² कमन लिया है a² कमन लिने बित्तिकै नि यहाँ अगाडि बढ अनि यहाँ a² कमन लिने बित्तिकै यो a छ भने a² ले क्यान्सल गर्छ अर्थात a इन्टु a छ भने एउटा a क्यान्सल भएपछि एउटा a बाँकी बस्छ त्यसलाई बाहिर ल्याइदिए अब यो sec² थीटा इन्टु d थीटा
अनि यो tan स्क्वायर थीटा प्लस 1 को फर्मुला के हुन्छ रे sec स्क्वायर थीटा हुन्छ। sec स्क्वायर थीटा र sec स्क्वायर थीटा के भयो क्यान्सल भयो अनि 1 d थीटा भयो। त तिमीलाई थाहा छ नि जुन हामी जसको रेस्पेक्टमा डेरिभेटिभ गर्छौं त्यो चाहिँ मात्रै सिंगल भएमा है। जसरी सिंगल छ भने जसरी यहाँ d थीटा छ भने d थीटा को इन्टिडेरिभेटिभ के हुन्छ थीटा हुन्छ। यदि dx भएको भए नि यहाँ x हुन्थ्यो 1/a त जस्ताको त्यस्तै नि हो। त अहिले तिमीसँग सुरुमा हाम्रो क्वेशन x मा थियो तर थीटामा एन्सर आयो। थीटामा त हामी पुट गरेका छौं नि त त्यो थीटाको भ्यालु के गर्ने भने सब्स्टिट्युट गर्ने। जसरी x = a tan थीटा छ अनि यो a लाई लेफ्ट साइडमा लिएर आउने x/a भयो यो tan थीटा भयो। अब थीटा = चाहिएको छ त्यसैले tan इन्भर्सले बोथ साइडमा मल्टिप्लाई गर्ने है। त्यसैले यहाँ tan इन्भर्स x/a भयो र यो tan इन्भर्सले tan इन्भर्सलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ tan इन्भर्स हटिहाल्छ। एक्चुअली म फेरि यसलाई अलिकति क्लियर गर्छु ध्यान दिनु। यसलाई चाहिँ के क्लियर गर्छु भने यहाँ नि है यसलाई मैले इरेज गरेर अलिकति यहाँ ध्यान दिनु अलिकति एक स्टेप मैले अझ यसलाई बढाइदिए। देख हामीले के गरिरहेको छु बोथ साइडमा tan इन्भर्सले मल्टिप्लाई गरिरहेको छु। मल्टिप्लाइङ बोथ साइड बाइ tan इन्भर्स हैन। त यहाँ कति हुन्छ tan इन्भर्स अनि tan थीटा हुन्छ। सो देयरफोर tan इन्भर्स x/a = के भयो रे थीटा भयो रे। यो कुरा ध्यान देऊ है। tan इन्भर्स tan छ भने जहिले पनि यो ध्यान देऊ tan इन्भर्स tan छ भने यो तिम्रो के हुन्छ भने 1 भइहाल्छ इन्टु थीटा गर्यो भने त्यो थीटा भइहाल्छ। यो एकदम ख्याल गर है। जसरी तिमीलाई sin र sin इन्भर्स छ sin इन्भर्स थीटा छ भने तिमी चाहिँ के बुझ्ने भने थीटा हुन्छ। त्यसैगरी यहाँ चाहिँ tan इन्भर्स र tan थीटा छ भने के हुन्छ रे थीटा हुन्छ। यो चाहिँ फर्मुला याद गर्ने तिम्रो दिमागमा राख्नु। त्यही भएर यो भयो थीटा अर्थात थीटा = हामी tan इन्भर्स x/a पुट गर्ने हो। जहाँ थीटा त हाम्रो प्रोब्लेममा हेर्नु प्रोब्लेम हामी चाहिँ इन्टिग्रेसन गरेर कहाँसम्म आइसकेका थियौ यहाँ आएको थियो = 1/a थीटा प्लस के थियो c थियो। थीटाको प्लेसमा अब के राख्न गइरहेको छौं हामीले tan इन्भर्स। यहाँ ध्यान दिनु अनि यसलाई चाहिँ यहाँ हेर्ने 1/a जस्ताको त्यस्तै थीटाको प्लेसमा tan इन्भर्स x/a अनि प्लस c गर्यौं अनि यही के भयो हाम्रो रिक्वायर्ड एन्सर भयो। अब त्यस्तै गरी यो चाहिँ भयो अर्को क्वेशन नम्बर 2 हेर। हामीसँग अझ 10 मिनेट टाइम छ। यो 10 मिनेटमा भइहाल्छ कि तर तिमीहरु हेर्ने है यसको एक्सरसाइज चाहिँ गरिराख्ने। फेरि एक्सरसाइज चाहिँ तिमीलाई स्टार्ट भइसकेको छ। अब यसको सल्युसन हेर्ने यसलाई मैले दुईटा मेथडबाट तिमीलाई सिकाउँछु। पहिलो अब यसलाई चाहिँ सल्युसन गर्दाखेरि पहिला चाहिँ पहिलो मेथड सिकाउँछु त्यसपछि तिमी चाहिँ के गर्छौ भने अर्को मेथड सिकाउँछु। पहिलो मेथडमा पहिला सब्स्टिट्युट गरेर सिकाउँछु है। जसरी हामीले सब्स्टिट्युट गर्दाखेरि यहाँ चाहिँ माइनस आयो नि त x² - a² छ। x² - a² हुँदाखेरि तिमीलाई सुरुको एक्सप्रेसन यहाँ बताएछु हेर यहाँ x² - a² हुँदाखेरि यहाँ हेर यही कुरो छ। यहाँ x² - a² हुँदाखेरि के पुट गर्छु रे x = a sec थीटा पुट गर्छु या x = a cos sec थीटा पुट गर्छु। जुन पुट गर्नु छ तिमी गर त्यो चाहिँ। अनि त्यही भएर यहाँनिर हामीलाई x² - a² छ भने हामी चाहिँ यहाँ के गर्ने पुट गर्ने। त्यही भएर पहिला चाहिँ हामीले क्वेशन चाहिँ पहिला लेट गर्दिने अनि त्यसपछि पुट गर्दिने अनि डेरिभेटिभ गर्दिने अनि यहाँ चाहिँ के गरौँ भने लेट गरौँ इंटीग्रल of 1/x² - a²। अब हेर्ने अलिकता पुट गर्ने गर्दाखेरि र यसको चाहिँ एन्सरमा फरक आउँछ। जसरी अहिले चाहिँ एन्सरमा के फरक आउँछ म अहिले देखाउँछु तिमीहरुलाई। यो तिमीहरुको बुकको पनि एक्जाम्पलमा छ यो प्रब्लम छ त्यो हेर्ने। अब यसमा चाहिँ हामीले यसलाई चाहिँ के गर्यौं भने अब पुट गरौँ। पुटिङ गर्दै छौं हामीले x = a sec थीटा। ठीक छ। अनि यसलाई डेरिभेटिभ गर त के हुन्छ रे dx के हुन्छ d थीटा भइहाल्छ a जस्ताको त्यस्तै। अब sec को डेरिभेटिभ के हुन्छ sec को डेरिभेटिभ के हुन्छ रे sec थीटा इन्टु के हुन्छ tan थीटा हुन्छ है। तिमी यसलाई क्रस गुणन गर। सो देयरफोर dx = a sec थीटा इन्टु tan थीटा इन्टु के हुन्छ रे d थीटा हुन्छ। क्लियर छ। अब चाहिँ के गर भने नाउ क्वेशनमा अब आऊ के छ हामीसँग क्वेशन
integral of 1 by x square minus a square with respect to x. अब यसलाई चाहिँ is equal to गरौँ, is equal to integral of 1 by यहाँ चाहिँ नि 1 into dx भनेको हामीले चाहिँ 1 into dx छ भने यसलाई चाहिँ के गरौँ भने यो 1 लाई हटाइदिउँ है। यसलाई चाहिँ हामी किनभने नि यो 1 into dx इक्वल अर्थात dx भयो। dx भनेको हामीले चाहिँ सिधै एकैचोटी कति पुट गर्ने यहाँ a sec थीटा into कति रे tan थीटा, ठीक छ। अनि यहाँ d थीटा लेखौं। अब x स्क्वायर x को ठाउँमा कति राख्छु यहाँ a स्क्वायर लेखौं अनि sec स्क्वायर थीटा किनभने x स्क्वायर हो नि त, अनि माइनस कति रे a स्क्वायर लेखौं इज इक्वल टु इंटीग्रल अफ a sec थीटा into tan थीटा अनि d थीटा इज डिवाइडेड बाइ a कमन ल्याउ के आउँछ sec स्क्वायर थीटा माइनस 1 a स्क्वायर भयो हैन। त्यसपछि यति आइसकेपछि तिमी यसलाई इंटीग्रल अफ a sec थीटा into tan थीटा अनि d थीटा इज डिवाइडेड बाइ अब हेर त sec स्क्वायर थीटा माइनस 1 को कति फर्मुला हुन्छ रे tan स्क्वायर थीटा हुन्छ है। अनि a स्क्वायर छ भने a ले a स्क्वायर छ भने स्क्वायर क्यान्सल गर्देऊ। अब हेर त tan थीटा छ भने यो पनि स्क्वायर क्यान्सल गर्देऊ हैन यो। अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भने 1 बाइ के आयो sec थीटा बाइ कति आयो रे tan थीटा आइहाल्यो है। अनि के भयो d थीटा भयो, ठीक छ। अब यति आइसकेपछि तिमी यसलाई अब यहाँ हेर भाइ अब ए खोइ त यस 1 बाइ a बाँकी छ त 1 बाइ a हामी यसरी लेखौं, ठीक छ हैन। अब यसलाई चाहिँ हेर्ने यहाँ आइसकेपछि नि अलिकति डबल ट्रिपल काम भयो यार। यहाँ के भयो भने यहाँसम्म आइपुग्दाखेरि यसमा चाहिँ के देखियो भने नि एक्सरसाइज को चाहिँ हामीले एक्जाम्पल को यो x स्क्वायर माइनस a स्क्वायर मा अब यसलाई चाहिँ हामी के गरौँ भने अझ सिम्प्लिफाई गर्देऊ। अब यसलाई चाहिँ तिमी सिम्प्लिफाई गर्यो भने cos sec थीटा मा गइहाल्छ है। यसलाई चाहिँ हामी अझ यसलाई सिम्प्लिफाई गर्यो भने के आउँछ भने एकचोटी हेरौँ है 1 बाइ a जस्ताको त्यस्तै हैन। इंटीग्रल अफ अब यो sec थीटा छ भने नि sec थीटालाई हामी के गर्नु रे 1 बाइ cos थीटा गरौँ इन्टु tan थीटा छ भने sin थीटा बाइ cos थीटा हुन्छ। त्यसलाई फेरि हामी रिभर्स र डाइरेक्टली लेखिरहेछौँ है, यहाँ ध्यान दिने। अनि cos थीटा बाइ कति लेखे मैले sin थीटा अनि इन्टु d थीटा गरे हेर्ने cos थीटा र cos थीटा के भयो क्यान्सल भइहाल्यो। क्यान्सल भइसकेपछि 1 बाइ कति भयो रे a भइहाल्यो। इंटीग्रल अफ 1 बाइ sin थीटा भनेको कति हो cos sec थीटा हो अनि d थीटा भयो, ठीक छ इज इक्वल टु 1 बाइ a। अब हेर्ने यसलाई चाहिँ अलिकता यहाँनिर अलि ध्यान दिनुपर्ने हुन्छ। के ध्यान दिनुपर्ने हुन्छ भने अब cos sec थीटा को इन्टु d थीटा छ भने यो भन्दा पहिला चाहिँ तिमीले हामीले यो भन्दा पहिला चाहिँ सल्युसन गरिसकेका छौ। जस्तो यो भन्दा पहिलाको एक्सरसाइजमा सब्स्टिट्युसन मेथड युज गरेर यो भन्दा पहिलाको एक्सरसाइजमा हामीले यस्ता प्रोब्लमहरु चाहिँ गरेका छौं सब्स्टिट्युसन मेथड युज गरेर। अब त्यसैलाई त्योलाई हेरेर डाइरेक्टली हामी चाहिँ के गर्छौं भने फर्मुला लेख्ने हो। यो चाहिँ तिमीहरु आफ्नै बुकको 447 पेजको क्वेशन नम्बर तिमी चाहिँ कति देख्न सक्छौ 18 हेर्न सक्छौ है। इंटीग्रेशन अफ cos sec थीटा यसको चाहिँ फर्मुला हुन्छ। त्यो हामी त्यसको फर्मुला चाहिँ के हुन्छ भने त्यो फर्मुला हामी डाइरेक्टली मैले लेखिरहेको छु त्यो चाहिँ हेर्ने है। यसको पछि तिमीलाई टोटल फर्मुला पनि म तिमीलाई अहिले चाहिँ फर्मुला पनि कुरा गर्छु तर अहिले चाहिँ डाइरेक्टली हेर्ने। यसको चाहिँ cos sec थीटा को चाहिँ फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि log mod of cos sec थीटा माइनस cot थीटा अनि प्लस कति भयो रे c भइहाल्यो। यो फर्मुला हुन्छ है।
यो इंटेग्रल अफ cosec थीटा d थीटा को यो चाहिँ इंटेग्रल अफ cosec थीटा विथ रेस्पेक्ट टु थीटा को त्यो फर्मुला हुन्छ डाइरेक्टली मैले लेखेँ अनि 1/a जस्ताको त्यस्तै अब चाहिँ के गर्ने भने नि यसलाई यहीँनिर एउटा चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ बुझ्नु पर्ने छ इम्पोर्टेन्ट कुरा के बुझ्नु छ भने जसरी हामीले सुरुमा पुट गर्दाखेरि के पुट गरेका थियौँ भने त्यो कुरालाई अलिकति हामीले यहाँ चाहिँ क्लियर गरौँ त्यो झन् मेन इम्पोर्टेन्ट कुरा छ जसरी हामीले के पुट गरेका थियौँ रे a इज इक्वल टु x इज इक्वल टु के पुट गरेका थियौँ यहाँ थियो हैन x इज इक्वल टु a sec थीटा पुट गरेका थियौँ हैन हो यो चाहिँ ध्यान दिनु है यसलाई चाहिँ दिस इम्प्लाइज गरेर मैले यही छेउमा लेख्दिए र sec थीटा इज इक्वल टु कति लेख्न सक्छु यसलाई लेफ्ट साइडमा पठायो भने x/a लेख्न सक्छौं तर यसलाई चाहिँ त्यो अर्थात sec थीटा इज इक्वल टु x/a टाइम कम छ त्यही भएर यसलाई चाहिँ हामी एउटा ट्रायंगल लिए है एउटा ट्रायंगल बनाए ध्यान दिनु है एउटा ट्रायंगल प्लट गरिरहेको छु त्यसपछि यसलाई यो जोइन गरौँ टाइम 2 मिनेट बाँकी छ हेर त यो राइट एंगल ट्रायंगल हो अब चाहिँ अहिले तिमी भर्खर हेर्यौ के हेर्यौ भने कि sec थीटा इज इक्वल टु कति हेर्यौ रे x/a छ sec थीटा को तिमी उसमा चाहिँ पीवीएस फर्मुलामा भन्यो भने sec थीटा को कति हुन्छ रे जस्तै cos थीटा को b/h हुन्छ cos को रेसिप्रोकल के हुन्छ रे sec थीटा हुन्छ त sec थीटा को के हुन्छ h बाइ कति हुन्छ रे b हुन्छ h बाइ कति हुन्छ रे b हुन्छ त यसमा चाहिँ तिमीले p तिमीसँग छैन p निकाल्दाखेरि अंडर रुट कति हुन्छ यसको h स्क्वायर माइनस कति रे b स्क्वायर हुन्छ h भनेको कति हो यहाँ x हो त्यसैले यहाँ x स्क्वायर अनि b भनेको a हो अर्थात p चाहिँ के भयो x स्क्वायर माइनस a स्क्वायर भइहाल्यो अब यहाँ यसमा हैन h चाहिँ यो h को यो चाहिँ बुझ्ने है यसलाई मैले चाहिँ अलिकति यतातिर ठाउँ सार्दै यो ठाउँ यो त पुरा एकैचोटिलाई सिलेक्ट पो गर्ने यो जहाँ गए पनि त्यही कुरो छ ल ठिकै छ यही ल्याएर यसमा चाहिँ के बुझ्ने भने यसमा के मैले क्लियर गर्न खोजिरहेको छु जस्तै h इज इक्वल टु x हो भने यो बुझ्ने है यो चाहिँ तिमीलाई चाहिँ कति रे यो x भइहाल्यो यो अनि p र b योलाई p यो चाहिँ h बुझाइ यो h हो यो हाइपोटेनस त्यसपछि p लाई यदि तिमी यो माथिलाई p बुझ्यो भने यसलाई अंडर रुट के बुझ्यो x स्क्वायर माइनस के बुझ्यो रे a स्क्वायर अनि यो चाहिँ यसलाई b बुझ्यो यो चाहिँ के मान्नु सपोज मैले यसलाई p माने भने यो चाहिँ तिमीलाई अटोमेटिक के हुन्छ b भइहाल्छ त b इज इक्वल टु कति छ a छ यहाँ a राख्नु अब तिमी मलाई बताऊ यो log जस्ताको त्यस्तै भइहाल्यो अब यो sec थीटा को है सरी cosec थीटा को फर्मुला के हुन्छ रे h/p हुन्छ किनभने sin थीटा के हुन्छ सम पिपुल हैव sin थीटा को p/h हुन्छ त cosec थीटा को के हुन्छ h/p h भनेको हैन h भनेको यहाँ कति छ h भनेको x हो यो x त त्यसैले h/p भनेको x हो अनि p भनेको अंडर रुट कति रे x स्क्वायर माइनस a स्क्वायर अनि फेरि माइनस लेख्ने अनि cot थीटा tan थीटा को p/b हुन्छ cot थीटा को b/p हुन्छ त b हेर्ने के छ b भनेको a छ a बाइ अनि p कति छ भने अंडर रुट x स्क्वायर माइनस a स्क्वायर छ अनि यो प्लस गर्दै अनि प्लस c नछोड्ने यो चाहिँ तिमीलाई उतातिरको यो रफमा यसलाई गरे पनि हुन्छ यति यो रफको भयो है अब यति गरिसकेपछि तिमीले यसलाई चाहिँ के गर्ने भने जसरी यसको एलसीएम त सेम छ अलिकति यो लङ छ के so 1/a log अब हेर त यसलाई एलसीएम सेम छ भने तिमी यसको मतलब x/a अंडर रुट के लेख्न सक्छौ x स्क्वायर माइनस a स्क्वायर लेख्न सक्छौ अनि प्लस c अनि त्यो यति भइसकेपछि जहिले पनि तिमीलाई थाहा छ है log जहिले पनि पोजिटिभमा हुन्छ त्यही भएर चाहिँ यसलाई चाहिँ हामी यसरी लेखेको हो अब यो x स्क्वायर माइनस a स्क्वायर छ भने x स्क्वायर
एक्स स्क्वायर माइनस ए स्क्वायर छ भने तिमी यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा यसलाई चाहिँ लेख्न सक्छौ। एक्स स्क्वायर माइनस ए स्क्वायर छ भने ए स्क्वायर माइनस बी स्क्वायर को यसलाई फर्मुलामा हामी लेख्यो भने कति हुन्थ्यो इज इक्वल टु 1/a अनि चाहिँ कति भयो log यसलाई चाहिँ हामी x माइनस a लेखौं अनि यो अंडर रूट कति लेख्न सक्छौ रे x प्लस a अनि यहाँ चाहिँ x माइनस a अनि प्लस c अब यस पछिको स्टेप हेर यस पछिको स्टेपमा अब यसलाई यदि मान हामीले यसलाई चाहिँ यो रुटमा यसलाई चेन्ज गर्नु छ भने यो x माइनस यसलाई रुटमै हामीलाई चाहियो भने त्यसको लागि 1/a अनि तिमी चाहिँ बुकमा चाहिँ हेर्न सक्छौ है x माइनस a बाइ अंडर रूट x स्क्वायर माइनस a स्क्वायर छ भने त्यसपछि तिमीले यसलाई यस्तो फर्ममा हामीलाई लेखौ है अलिकति यो लङ छ नि x माइनस a छ भने तिमी यस्तो टाइपमा लेख्न सक्छौ x माइनस a इन्टु x माइनस a इज डिवाइडेड बाइ x प्लस a इन्टु x माइनस a ले बुझेन भने भन्ने है किनभने यो x माइनस a र x माइनस a के भयो क्यान्सल भइहाल्यो अनि त्यसपछि 1/a अनि लग अनि मोडुलस अफ कति लेख्ने रे यो चाहिँ अंडर एउटै रुटमा लेख्दै हो के लेख्ने हो x माइनस a बाइ x प्लस a लेख्ने अनि प्लस c यो ठुलै बनाऊ छाउ गर्दै 1/a लेखौं अनि लग अब यसलाई हेर्ने जब यो अंडर रूटमा छ भने तिमी यसलाई x माइनस a प्लस x/a यसको पुरा होल को तिमी चाहिँ के गर्न सक्छौ रे 1/2 यसरी चाहिँ लेख्न सक्छौ त तिमीलाई लग को नि माइन्डमा छ कि छैन एउटा फर्मुला log x छ र बेस a छ र x स्क्वायर छ भने यो a स्क्वायर के हुन्छ भने नि अगाडि मल्टिप्लाइमा आउँछ है log x टु द बेस a यसरी लेख्न पाउँछौ तिमी यो फर्मुला त्यसैगरी यहाँ log को हेर्ने बेस log x माइनस a बाइ x प्लस a यसको चाहिँ पावर कति छ 1/2 छ त त्यो 1/2 लाई के गर्ने नि अगाडि ल्याइदिने 1/2 यसरी अनि log लेख्ने अनि त्यसपछि कति भयो रे log x माइनस a छ बाइ x प्लस a छ प्लस c छ है त यो 1/a इन्टु 1/2 भनेको कति भयो रे 1/2a भइहाल्यो अनि log भयो मोडुलस अफ x माइनस a बाइ x प्लस a भयो प्लस c भयो यही नै हाम्रो के भयो रे रिक्वायर्ड एन्सर भयो यो तिमीहरुको बुकको पेज नम्बर 449 को एक्जाम्पल नम्बर 1 हेर्ने है मैले यो बनाएको अलिकति टाइम लाग्यो ल थ्यांक यू अल अफ यू मान्ने जुन यो हाम्रो एक्सप्रेसन जुन हुन्छ नि त्यो एक्सप्रेसन र हामीले ट्रिग्नोमेट्रिकल जुन फर्मुलाहरु छ त्यो फर्मुलालाई पनि हामी फर्मुलालाई पनि के गर्ने भने ध्यानमा राखेर हामीले यसलाई गर्नुपर्ने हुन्छ जसरी एक्सप्रेसनमा a स्क्वायर प्लस x स्क्वायर छ हैन अब a स्क्वायर प्लस x स्क्वायर छ भने तिमीले चाहिँ के गर्ने भने यस्तो टाइपको अब सब्स्टिट्युट अब मतलब एक्सप्रेसन छ भने तिमी उसमा हेर्यो भने इन्टिग्रेसनमा त्यसलाई सब्स्टिट्युट कसरी गर्ने सब्स्टिट्युट त त्यस्तो अवस्थामा तिमीले के गर्ने भने x इज इक्वल टु ध्यान दिने है x इज इक्वल टु a tan थीटा और a cot थीटा के हुँदाखेरि रे a स्क्वायर प्लस x स्क्वायर हुँदा तर फेरि के भन्यो नि सर यो किन यसरी भन्दाखेरि तिमी यसलाई चाहिँ बुझ्न सक्छौ यसरी कसरी बुझ्न सक्छौ जसरी सपोज गर मैले यसलाई चाहिँ बीचमा तिमीलाई यहाँ चाहिँ त्यसलाई क्लियर गरे जसरी यो a स्क्वायर प्लस x स्क्वायर छ a स्क्वायर जस्ताको त्यस्तै x को प्लेसमा कति गरेर मैले राखेको यहाँ त
ए tan थीटा छ हामीलाई त ए tan थीटा यो सब्स्टिट्युट गरिरहेको छु है यो होल स्क्वायर भयो x को भ्यालु x को यहाँबाट ल्याएको यो कति हुन गयो त a स्क्वायर प्लस कति भयो रे tan स्क्वायर थीटा भयो त यसमा तिमी a स्क्वायर कमन लिने बित्तिकै नि 1 प्लस कति हुन्छ रे tan स्क्वायर थीटा हुन्छ त 1 प्लस tan स्क्वायर थीटा भनेको कति हुन्छ रे sec स्क्वायर थीटा अर्थात तिमी फर्मुला पढ्या होला 9 क्लासमा पाइथागोरस रिलेसन त्यसमा हामीले 1 प्लस tan स्क्वायर थीटा इज इक्वल टु sec स्क्वायर हुन्छ हैन त्यसैगरी 1 प्लस cot स्क्वायर थीटा इक्वल्स टु कति हुन्छ रे cos sec स्क्वायर हुन्छ सिर्फ दुईवटा फर्मुलाको त्यही भएर यहाँनिर यो जुन x इज इक्वल टु a tan थीटा और a cot थीटा राख्नुको मिनिङ यही बुझ्ने किनभने यसलाई हामी tan मा कन्भर्ट हुन्छ र 1 प्लस tan स्क्वायर थीटा इज इक्वल टु sec स्क्वायर लेख्न सक्छौं कुन एक्सप्रेसनमा रे a स्क्वायर प्लस x स्क्वायर सो यो चाहिँ ध्यान दिने है नम्बर 1 को ल मलाई चाहिँ यो किन यो गरेको भन्ने तिमीहरुले यो बुझिसक्यो होला अब नम्बर 2 मा आऊ नम्बर 2 मा चाहिँ यसलाई चाहिँ फेरि एक्सप्रेसन नम्बर 2 को चाहिँ हामीले a स्क्वायर माइनस x स्क्वायर यसलाई चाहिँ के पुट गर्ने भन्दाखेरि अब यसमा चाहिँ x इज इक्वल टु हामीले चाहिँ अब माइनस भएको छ भने यसलाई हामी चाहिँ साइन मा कन्भर्ट गर्नु पर्यो है a sin थीटा और a cos थीटा a sin थीटा और a cos थीटा अब हेर्ने यो पनि तिमी चेक गर्न सक्छौ कसरी हेर त हामीसँग a स्क्वायर माइनस b स्क्वायर छ सरी a स्क्वायर माइनस कति छ रे x स्क्वायर हो त a स्क्वायर जस्ताको त्यस्तै अब x को भ्यालु यहाँबाट पुट गर्ने है यो भ्यालु ल्याएर यसमा पुट गर्ने ठीक छ त के हुन्छ a को a इज इक्वल टु सपोज गरे मैले चाहिँ a sin थीटा हुन त x इज इक्वल टु दुईटा छ त मैले एउटा भ्यालु कुनै राख्नु पर्छ a स्क्वायर माइनस a स्क्वायर अनि कति रे sin स्क्वायर थीटा तिमी cos थीटा पनि लेख्न सक्छौ त्यसमा एउटा यो छैन अब यसलाई तिमी सोल्भ गर a स्क्वायर माइनस सरी कमन लिहाल अब एक स्टेप पढिहाल ल यसमा चाहिँ तिमी कमन लियो भने यहाँनिर कति हुन्छ रे 1 माइनस कति हुन्छ sin स्क्वायर के हुन्छ थीटा हुन्छ त यो हेर्ने a स्क्वायर 1 माइनस sin स्क्वायर भने कति हुन्छ रे cos स्क्वायर थीटा हुन्छ है किन मैले अब यो सब ध्यान दिने यो एक्सप्रेसनमा a स्क्वायर प्लस x स्क्वायर हुँदाखेरि हामीले x इज इक्वल टु a tan थीटा x इज इक्वल टु a cot थीटा राख्नु पर्छ किन राख्नु पर्छ मैले यहाँ रिजन दिइसकेको छु तिम्रो सामनेमा छ रिजन क्लियर भयो हैन है यो तिम्रो सामनेमा रिजन छ यु क्यान सी अब हेर्ने नम्बर 3 मा नम्बर 3 को कुरा गरौं नम्बर 3 मा चाहिँ नम्बर 3 मा हाम्रो अर्को एक्सप्रेसन छ यहाँ चाहिँ हामीले के लेखेका थियौ रे एक्सप्रेसन लेखेका थियौ एक्सप्रेसन्स अनि यता चाहिँ लेखौ सब्स्टिट्युसन र यसलाई अलिकति सिम्प्लिफाई नि लेखौँ ल सिम्प्लिफाई क्लियर गर्नलाई ए एक्जाम्पल भने पनि हुन्थ्यो ल एउटा एक्सप्रेसन थर्ड नम्बर मैले एउटा कुन एक्सप्रेसन लियो भने अब a स्क्वायर प्लस x स्क्वायर a स्क्वायर माइनस x स्क्वायर भयो अब चाहिँ मैले के लिइरा छु भने एक अब तेरा उल्टो पारेर x स्क्वायर माइनस के गरे भने a स्क्वायर गरे x स्क्वायर माइनस a स्क्वायर त यसमा चाहिँ हामीले x स्क्वायर माइनस a स्क्वायर भयो भने तिमीले चाहिँ के गर्ने भने सब्स्टिट्युट गर्दाखेरि x इज इक्वल टु a sec थीटा इन्टु के रे और a cos sec थीटा अब ध्यान दिने है अब यसलाई पनि तिमी चाहिँ के गर भने यसमा अब चेक गर जसरी अहिले हामीले x स्क्वायर माइनस a स्क्वायर x को प्लेसमा अहिले कुनै राख मैले सेकै राख्ने है त सेक राख्यो भने के हुन्छ a स्क्वायर अनि sec स्क्वायर थीटा माइनस कति हुन्छ रे a स्क्वायर हुन्छ त तिमी a स्क्वायर कमन लिऊ त के हुन्छ पाइथागोरस रिलेसन अनुसार sec स्क्वायर थीटा माइनस 1 हुन्छ
अब यो ए स्क्वायर सेक स्क्वायर माइनस थीटा भनेको कति हुन्छ रे हामीसँग फर्मुला तिमी के पढाएको सेक स्क्वायर माइनस सेक स्क्वायर थीटा माइनस 1 छ भने के हुन्छ रे tan स्क्वायर के हुन्छ tan स्क्वायर थीटा हुन्छ है क्लियरली बुझ्या छैन हो त्यही भएर ध्यान दिने x स्क्वायर माइनस a स्क्वायर हुँदाखेरि हामीले के पुट गर्न सक्छौं x x a sec थीटा और a cos sec थीटा अब छ यो 6 वटा हाम्रो रेशियो सक्यो हेर त यसमा यस्तो टाइपको हामीलाई सुरुमा a स्क्वायर प्लस x स्क्वायर हुँदाखेरि x a tan थीटा और a cos थीटा a स्क्वायर माइनस x स्क्वायर भयो भने x a sin थीटा a cos थीटा और 3 नम्बरमा हामीले के रे x स्क्वायर माइनस a स्क्वायर एक्सप्रेसन हुँदाखेरि हामी के पुट गर्छौं x a sec थीटा और a cos sec थीटा है प्लस मा tan cot अनि त्यसपछि a स्क्वायर माइनस x स्क्वायर मा sin cos x स्क्वायर माइनस a स्क्वायर मा sec cos sec है ल अब चाहिँ 4 नम्बरमा हो नम्बर 4 के अन्य पनि थपमा पनि कुरा हामीले पढ्नु पर्ने हुन्छ यो चाहिँ 3 वटा तिमीले ध्यान दिने यो 3 वटा चाहिँ एकदम यो त तिमीले 3 वटा चाहिँ मलाई लाग्छ यो 3 वटा बुझिसक्यो 3 वटा बुझ्नु भनेको हामीले 6 वटा ट्रिग्नोमेट्रिक रेशियो हामीले जम्मा 6 वटा हुन्छ त्यो क्लियर भइहाल्यो अब यसकै चाहिँ यदि मानौ हामीले कहिले काहीँ चाहिँ के हुन्छ भने नि हुन त यसलाई चाहिँ अर्को मेथडबाट पनि बनाउन सकिन्छ तर यो पनि ध्यान देऊ अहिले यो प्रब्लम नआए पनि नि अब आए पनि हामी त्यतिखेर हेरौँला जसरी यो हामीले एक्सप्रेसन चाहिँ कस्तो टाइपको एक्सप्रेसन भयो भने a minus x upon a plus x और under root a plus x by a minus x यदि यस्तो टाइपको एक्सप्रेसन छ भने तब गएर तिमी चाहिँ के गर्छौ भने पुट गर्छौ त्यस्तो बेलामा के पुट गर्छौ x is equal to a cos 2 theta यस्तो है अब यसलाई चाहिँ तिमी हेर्ने एउटा मैले चाहिँ कुनै एउटा चाहिँ मानौ सपोज मैले एउटा लिए अंडर रूट a minus x upon a plus x लिए अब यसमा तिमी पुट गरेर है अंडर रूट a minus x को प्लेसमा कति राख्छौ रे a cos 2 थीटा राख्छौ इज डिवाइडेड बाइ a plus a cos कति राख्छौ 2 थीटा राख्छौ क्लियर छ अब यसमा चाहिँ तिमी के गर भने नि अंडर रूट जुन न्युमरेटर मा a कमन छ भने a कमन ल्याउ 1 माइनस कति हुन्छ cos 2 थीटा हुन्छ इज डिवाइडेड बाइ a कमन लिन्छौ 1 प्लस कति हुन्छ रे cos 2 थीटा भइहाल्छ हेर्ने a के भयो क्यान्सल भइहाल्यो क्यान्सल भइसकेपछि अब तिमीहरु आफै यहाँ चाहिँ एउटा कुरा विचारणीय गर्न सक्छौ के गर्न सक्छौ भने नि अब 1 माइनस cos 2 थीटा छ भने तिमीसँग फर्मुला छ है cos 2 थीटा को फर्मुला तिमीसँग दुईटा फर्मुला छ एउटा चाहिँ cos 2 थीटा इक्वल्स टु इन द टर्म्स अफ cos हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 लाई यता तिमी शिफ्ट गर्यो भने 1 प्लस कति हुन्छ रे 2 cos थीटा इज इक्वल टु कति हुन्छ 2 cos स्क्वायर थीटा हुन्छ एउटा है अर्को चाहिँ cos 2 थीटा इज इक्वल टु कति हुन्छ रे in the terms of sin the 1 minus 2 sin स्क्वायर थीटा हुन्छ त्यसलाई कति चाहिँ हामीसँग -2 sin स्क्वायर थीटा त्यसलाई चाहिँ हामी लेफ्ट साइडमा शिफ्ट गरौँ त 2 sin स्क्वायर थीटा इज इक्वल टु 1 माइनस कति हुन्छ रे cos 2 थीटा हेर त तिमी आफै यहाँ शिफ्ट गर्न सक्छौ के शिफ्ट गर्न सक्छौ भने 1 माइनस cos थीटा हेर न 1 माइनस cos थीटा इज इक्वल टु कति लेख्ने रे 2 sin स्क्वायर थीटा लेख्न सक्छौ है अनि त्यसपछि तिमीले 1 प्लस cos थीटा को के लेख्न सक्छौ रे 2 cos स्क्वायर थीटा 2 cos स्क्वायर थीटा 2 के भयो क्यान्सल भयो a स्क्वायर रुट छ भने अब तिमीले चाहिँ a स्क्वायर रुट पनि तिमी हटाइसकेपछि यहाँ चाहिँ तिमीले एकैचोटी हामीले यस्तो लेखौ न ल sin स्क्वायर थीटा अपॉन cos स्क्वायर थीटा छ भने के हुन्छ tan स्क्वायर थीटा हुन्छ अब यो स्क्वायर छ भने स्क्वायर रुट छ भने कति हुन्छ रे tan थीटा हुन्छ अब हेर tan थीटा को तिमी इजिली चाहिँ तिमीलाई के भने स्ट्यान्डर्ड फर्म भयो इजिली तिमी चाहिँ के गर्छौ भने मजाले हामी या sin बाइ cos थीटा को अस्ति तिमीले भर्खर पढेको यो सब्स्टिट्युसन मेथडबाट हामीलाई सोल्भ गर्न सक्छौ हैन हो यसरी चाहिँ हामी के गर्छौ भने यो चाहिँ 4 नम्बर को सब्स्टिट्युट गर्छौ यो चाहिँ ध्यान दिने है यो एक्सरसाइज हामीसँग छ त्यो चाहिँ हामी अर्को पनि मेथड छ र यो मेथड पनि हामी सोल्भ गर्न सकिहाल्छौ ल हेर अर्को चाहिँ छ एउटा फर्मेट
यदि यस्तो टाइपको एक्सप्रेसन आयो, कस्तो टाइपको ax माइनस अल्फा इज इक्वल टू b माइनस बीटा माइनस x भ्याम और अंडर रूट यसैलाई मल्टिप्लाईको फर्ममा x माइनस अल्फा अनि x माइनस बीटा यदि यस्तो फर्ममा छ भने तिमी यसलाई चाहिँ के गर्ने, सब्स्टिट्युट गर्ने, x इज इक्वल टू अल्फा cos स्क्वायर थीटा अनि प्लस बीटा sin स्क्वायर थीटा हो। x को प्लेसमा यसरी तिमी यसलाई सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। अनि यो गरिसकेपछि नि तिमी चाहिँ के गर्ने, यसलाई सल्युसनको प्रोसेस अगाडि बढाउने। जसरी तिमी मैले अघि गरे जस्तै, जसरी एउटा चाहिँ सिम्पल त्यहाँ मैले एउटा जेनरल चाहिँ कुनै एउटा मानौ अब अंडर यो लास्ट वाला ए गरिदिन्छु है, यो अंडर रुट वाला दुवै अंडर रुटै वाला छ, तर यो चाहिँ मल्टिप्लाईको फर्ममा छ x माइनस अल्फा र x माइनस बीटा। यसमा नि के गर्छौं, अब x को प्लेसमा यो भ्यालुहरु सब भ्यालु पुट गर्छौं, भनेको मतलब अल्फा cos स्क्वायर थीटा प्लस बीटा कति रे sin स्क्वायर थीटा। यो चाहिँ है यो माइनस है, सरी यो माइनस यहाँ लेख्ने, लेख्दा डिजाइन गर्नु ल। यस अब यहाँ के रे x को प्लेसमा के राखेको, अल्फा cos स्क्वायर थीटा प्लस बीटा sin स्क्वायर थीटा। ठीक छ, यो अल्फा cos स्क्वायर थीटा प्लस बीटा sin स्क्वायर थीटा। अब अनि त्यसपछि के लेख्ने रे, यहाँ माइनस अल्फा लेख्दियौ अनि फेरि x माइनस कति छ, बीटा छ। x भनेको अल्फा cos स्क्वायर थीटा प्लस बीटा sin स्क्वायर थीटा अनि माइनस कति रे, बीटा। अब यसलाई सल्युसनलाई तिमी अगाडि बढाऊ। सल्युसनलाई अगाडि बढाउनु भन्नुको मतलब कि जसरी यहाँ चाहिँ यहाँ हेर्ने, यहाँ माइनस अल्फा छ र यहाँ अल्फा cos स्क्वायर थीटा छ, त तिमी त्यसलाई चाहिँ के गर्ने भने एउटा चाहिँ अंडर रूट, अब नै यहाँ अल्फा छ अनि यो माइनस अल्फा छ, त त्यसको आधारमा तिमी चाहिँ के गर्न सक्छौ, कमन लिन सक्छौ। जसरी यहाँ मानौ माइनस अल्फा मैले लेखे अनि प्लस अल्फा cos स्क्वायर थीटा लेख्दिए, एउटा टर्म मैले बनाइदिए। ठीक छ, अनि अर्को के छ भने प्लस के छ, बीटा sin स्क्वायर कति छ रे, थीटा छ, एउटा भइहाल्यो। यो टोटल हाम्रो के छ भने ब्र्याकेट भित्र छ है, यसलाई एउटै छ। त्यस्तै गरी अर्कोमा पनि त्यस्तै, अब बीटा छ भने बीटालाई पनि के गर्ने, यहाँ चाहिँ अल्फा cos स्क्वायर थीटा जस्ताको त्यस्तै अनि माइनस बीटा अनि प्लस बीटा के गरे मैले sin स्क्वायर के गरे थीटा लेख्दिए ल हेर्ने। अब यसरी प्रोसेस हामीले अगाडि बढ्दाखेरि ल, अब यसमा चाहिँ तिमी माइनस अल्फा कमन ल्याऊ। यो फर्स्टमा माइनस अल्फा कमन लिने बित्तिकै नि तिमीलाई यहाँ चाहिँ 1 माइनस के हुन्छ, cos स्क्वायर थीटा आइहाल्छ। ठीक छ, यो हामी ब्र्याकेट दियौं अनि प्लस के गर्ने रे, बीटा sin स्क्वायर थीटा भइहाल्छ। त्यस्तै गरी यहाँ चाहिँ अल्फा cos स्क्वायर थीटा ल्याउँ, यहाँ माइनस बीटा कमन लियो भने 1 माइनस कति हुन्छ, sin स्क्वायर थीटा भइहाल्छ। ल यति भयो हाम्रो। अब यति भइसकेपछि तिमीले चाहिँ के गर्ने भने यहाँ चाहिँ के गर्ने, यो माइनस अल्फा जस्ताको त्यस्तै लेखौं। अब तिमी 1 माइनस cos स्क्वायर थीटा भएर फर्मुलामा गए गएन, त यहाँ के लेख्न सक्छौ, sin स्क्वायर के रे थीटा हैन, अनि प्लस के भयो, बीटा sin स्क्वायर के लेख्ने, थीटा लेख्दिने यो। त्यस्तै गरी यो अल्फा cos स्क्वायर के लेख्ने रे थीटा अनि बीटा, त्यसपछि प्लस बीटा sin स्क्वायर थीटा लेख्ने। पहिला तिमी क्लोज गर, अंडर रूट, सरी है यहाँ मिस्टेक मैले चाहिँ गर्दिए, किनभने त्यहाँ कमन लिएपछि कहाँ ध्यान दियो। हेर्ने यो अल्फा cos स्क्वायर थीटा माइनस यहाँ बीटा त हामी कमन लिइसक्यो, 1 माइनस sin स्क्वायर हो के हुन्छ रे, cos स्क्वायर हुन्छ हैन हो, त त्यो लेख्ने मैले छोडेर यहाँनिर हामी चाहिँ बीटा इन्टु 1 माइनस sin स्क्वायर के हुन्छ, cos स्क्वायर थीटा हुन्छ। ठीक छ, त्यसपछि तिमी हेर यो, अब यसमा sin स्क्वायर थीटा र sin स्क्वायर थीटा तिमी कमन लिइहाल,
जब कमन लिने बित्तिकै नि यहाँ चाहिँ कति हुन्छ रे sin स्क्वायर थीटा अनि बीटा माइनस के हुन्छ रे अल्फा भइहाल्छ किनभने यो माइनस अल्फा छ भने लास्टमा लेख्दिएँ मैले। अब त्यसै गरी यसमा तिमी cos स्क्वायर कमन ल्याऊ, cos स्क्वायर कमन लिने बित्तिकै cos स्क्वायर थीटा कमन लिने बित्तिकै तिमीलाई अल्फा माइनस के हुन्छ रे बीटा भइहाल्छ है। अल्फा माइनस के हुन्छ बीटा हुन्छ। अनि यति हुने बित्तिकै हामीले के गर्छौँ भने sin स्क्वायर थीटा र cos स्क्वायर थीटाको स्क्वायर रुट हुन्छ। त्यसैले यो के हुन्छ sin थीटा र cos थीटा हामी रुट भन्दा बाहिर ल्याउँछौँ। अनि त्यसपछि हाम्रो रुट भित्र के भयो बीटा माइनस अल्फा अनि यो अल्फा माइनस के भयो बीटा भित्र हाम्रो के भयो रुट भित्रै बस्यो। किनभने यसमा चाहिँ हामीले यो माइनस कमन लियो भने नि यहाँ चाहिँ अल्फा माइनस बीटाको होल स्क्वायर गरेर एउटा निकाल्न सक्छौँ, तर त्यहाँ चाहिँ के हुन्छ माइनस बसिरहन्छ। तैपनि हामी यसलाई यतिकै भनौँ न यसरी चाहिँ हामी यो चाहिँ मतलब यो सब्स्टिट्युट गर्छौँ। यो ध्यान दिने मेन हामीले सब्स्टिट्युट गर्दाखेरि x इज इक्वल टु के पुट गर्ने भन्ने कुरा हो। त्यसको सन्दर्भमा मैले यो तिमीसँग डिस्कसन गरेको र आज चाहिँ हामी केही इक्जाम्पलहरू यससँग रिलेटेड केही थ्योरमहरू हेर्छौँ। यहाँ केही चाहिँ सिम्पल इक्जाम्पल भनौँ न अलिकता यसलाई थ्योरमको रूपमा भने पनि हुन्छ। जसरी एउटा थ्योरम चाहिँ यहाँ थ्योरम हामीले प्रुफ गर्छौँ। के थ्योरम छ भने नम्बर 1 मा इंटेग्रल of 1 by x square plus a square with respect to x छ भने यो कति हुन्छ 1 by a tan inverse x by a plus कति हुन्छ रे c हुन्छ हैन। यो चाहिँ हाम्रो पहिलो थ्योरम फर्स्ट थ्योरम हेर है, बुझ्न कोसिस गर्ने यसमा। किनभने हामीले जब अब तिमीलाई यो म्युट गरेर राख है, तिमी फेरि अहिले सस्पेन्ड गर्नुपर्छ नगर्दिनु पर्छ। यो को त्यसरी यु गरिरहेछ म्युट गरेर राख्दा। अब हेर यहाँ एक्स स्क्वायर प्लस ए स्क्वायर भयो हैन, एक्स स्क्वायर प्लस ए भएको हुनाले अब यसलाई चाहिँ तिमी चाहिँ जब प्लस आउने बित्तिकै नि तिमी आफू भन्छौ सर यहाँ प्लस छ, प्लसमा त हामीले अहिले भर्खर पढेको के रे tan पुट गर्नुपर्छ नि त। अहिले तिमी हेर यहाँ म तिमीलाई फेरि रि गरेर फेरि देखाउँछु माथिबाट। कसले यसरी साउन्ड गरिरहेछ को मान्छे छ? निरञ्जन कुमार को छ? हेलो निरञ्जन कुमार। हेलो निरञ्जन कुमार। ए सर नमस्कार। नमस्कार। त्यो तपाईँको साउन्ड आइरहेको थियो। ए फोन आयो ल सर। ठिक छ सर, सन्चै हुनुहुन्छ? अच्छा ए ल त ल सर ल हस् ल ल। अनि यसरी चाहिँ हामी के अघि हामीले मैले कुरा के गरिरहेको थियौँ भने तिमीलाई यहाँ देखाइरहेको छु। के देखाइरहेको छु भने यहाँ हेर्ने है, यो हाम्रो ह्याङ पनि भयो है। ह्याङ भयो है, म फेरि रिसेयर गर्छु है। ह्याङ अहिले भएछ, यो ह्याङ भयो ल भएछ। मैले यहाँ चाहिँ तिमीलाई के कुरा गर्दै थिएँ भने के पुट गर्ने भने के सब्स्टिट्युट गर्ने भन्ने कुरामा यहाँ अलिकति यहाँ ध्यान दिनु। जसरी यहाँ नम्बर 1 को एक्सप्रेसनमा हेर त हामीले के पढेका थियौँ कि यदि हामीलाई चाहिँ यही ध्यान दिने हाम्रो है यो एक्सप्रेसनमा यही एक्सप्रेसन छ। यो एक्सप्रेसनमा यसमा चाहिँ हामीले के पढेका थियौँ कि यदि ए स्क्वायर प्लस एक्स स्क्वायर भयो भने यहाँ ध्यान दिने हो ए स्क्वायर प्लस एक्स स्क्वायर वा एक्स स्क्वायर प्लस ए स्क्वायर भन्दा एउटै कुरा हो। प्लसमा हामी यताउता लेख्न सक्छौँ। त्यसमा चाहिँ तिमीले कहिले पनि यो ध्यान नगर्ने कि सर यहाँ ए स्क्वायर प्लस एक्स स्क्वायर होइन, एक्स स्क्वायर प्लस ए स्क्वायर भन्नु र ए स्क्वायर प्लस एक्स स्क्वायर भन्नु सेम हो। हामीले के पुट गर्नुपर्छ रे, के सब्स्टिट्युट गर्नुपर्छ। एक्स इज इक्वल टु ए tan थीटा गर वा ए cot थीटा गर। तिमीलाई जे इच्छा लाग्छ त्यो गर, त्यो तिमीमा डिपेन्ड गर्ने कुरा हो। ठीक छ?
है। अब आऊ तिमीले चाहिँ म यहाँ चाहिँ हाम्रो क्वेशनतिर जुन हाम्रो थ्योरम छ, थ्योरम के छ यहाँ इंटेग्रल of 1 by x square plus a square with respect to x हो 1 by a tan inverse अनि चाहिँ कति छ रे x by a plus c हामीलाई यो प्रुफ गर्नु छ। त यसलाई सल्युसन गर्दाखेरि पहिला चाहिँ हामी चाहिँ के गर्ने भने यसलाई लेट गर्दिन जसरी i is equal to तिमीलाई थाहा छ हामीले चाहिँ यो i is equal to integral of 1 by x square plus a square with respect to x ठीक छ। अनि यति भइसकेपछि अब चाहिँ पुटिङ गर्ने कुरा भयो। पुटिङ गर्ने हामीले कि x is equal to के रे a tan थीटा। अब थीटा गर बीटा गर त्यो तिमीमा डिपेन्ड गर्ने कुरा हो हामीले ठीक छ। अब यति पुट गरिसकेपछि तिमी यसलाई चाहिँ के गर्ने हो रे डेरिभेटिभ निकाल्ने हो के को रिस्पेक्टमा रे थीटा को रिस्पेक्टमा। त्यसैले हामी यहाँ dx by के लेख्ने भने नि d थीटा लेख्ने अनि a त कन्स्ट्यान्ट हो बाहिर भइहाल्यो अनि d tan थीटा by के लेख्छौं हामी d थीटा लेख्छौं किनभने थीटा को रिस्पेक्टमा डेरिभेटिभ छ। सो और dx by कति हुन्छ रे d थीटा भयो। अब a भयो। अब tan को डेरिभेटिभ के हुन्छ भन्दाखेरि तिमीलाई सबैलाई थाहा छ tan को डेरिभेटिभ sec स्क्वायर थीटा हुन्छ है हुन्छ नि। अब त्यसपछि तिमी चाहिँ के गरे यसलाई क्रस मल्टिप्लाई गर। यसको मतलब dx इज इक्वल टु क्रस मल्टिप्लाई गर्यो भने कति हुन्छ a sec स्क्वायर थीटा हुन्छ हेर्ने अनि इन्टु d थीटा। सब्स्टिट्युसन मेथड नै हो कुनै नयाँ मेथड हैन तर सब्स्टिट्युसन गर्दाखेरि हामीले मतलब यो ट्रिगोनोमेट्रिकल सब्स्टिट्युसन यही कारणले भनेको यो किनभने हामीले जसरी यो x स्क्वायर प्लस a स्क्वायर यस्तो टाइपको यदि तिमीलाई एक्सप्रेसन आयो भने हामीले यो चाहिँ भनौं न कतिखेर tan थीटा युज गर्ने हो कतिखेर भनौं न sin थीटा यो चाहिँ यो फर्मेट माइनस हुँदा प्लस हुँदा त्यो अघि हामीले चर्चा गरिसकेका छौं। अब चाहिँ हेरौ है अब क्वेशनमा आउँ। नाउ क्वेशन के छ I is equal to integral of 1 by x square plus a square with respect to x integral of अब हेर्ने है यहाँ जब यहाँ 1 dx छ भने तिमी 1 ले dx लाई मल्टिप्लाई गर्यो भने dx नै भइहाल्छ अर्थात dx भन्नु नै के हो त a sec स्क्वायर थीटा इन्टु dx हो। त्यो मैले यहाँ लेख्ने है ध्यान दिने a sec स्क्वायर थीटा इन्टु कति लेखे रे d थीटा लेख्ने क्लियर भयो है। अब बाइ तिमी sec x स्क्वायर प्लस a स्क्वायर छ x भने के त भन्दाखेरि हामीले पुट गरेका छौं के पुट गरेका छौं यो a tan थीटा पुट गरेका छौं हैन। त यसको होल स्क्वायर गर्यो भने कति आउँछ भन्दाखेरि x को प्लेसमा है मैले यहाँ चाहिँ a tan थीटा को होल स्क्वायर प्लस a स्क्वायर जस्ताको त्यस्तै लेख्नु क्लियर छ। इंटेग्रल of a sec स्क्वायर थीटा d थीटा is whole divided by a स्क्वायर tan स्क्वायर थीटा प्लस कति रे a स्क्वायर क्लियर छ। त्यसपछि तिमी चाहिँ कमन ल्याऊ अनि फर्मुला युज गर्दै ल हेर is equal to integral of a sec स्क्वायर थीटा d थीटा। अब a स्क्वायर कमन ल्याउ त a स्क्वायर कमन लिने बित्तिकै अब तिमी चाहिँ यहाँलाई tan स्क्वायर थीटा प्लस 1 भन है tan स्क्वायर थीटा प्लस 1 भन या 1 प्लस tan स्क्वायर थीटा भनेको एउटै फर्मुला युज हुन्छ त्यो त प्लसमा हामीलाई त्यति हुँदैन। अब हैन यो तिमीले a ले यो a स्क्वायर सँग के गर्छ तिमी क्यान्सल गर्न सक्छौ। भइसकेपछि के भयो हामीसँग बाँकी बस्यो sec स्क्वायर थीटा इन्टु के रे d थीटा डिवाइडेड बाइ tan स्क्वायर थीटा प्लस 1 को कति हुन्छ फर्मुला रे यसको चाहिँ हामीलाई sec स्क्वायर के हुन्छ रे थीटा हुन्छ। अब यहाँ ध्यान देऊ sec स्क्वायर थीटा सँग sec स्क्वायर थीटा के भयो क्यान्सल भइहाल्यो हेर त कति इजी भयो कति हाम्रो प्रब्लम त्यस्तो प्रब्लमलाई हामी कहाँनिर ल्याएर पुर्याइदियौ यसलाई इज इक्वल टु अब चाहिँ हामीसँग के बाँकी बच्यो रे हेर त 1
है इन्टु डी थीटा र तिमीले 1 लेखा वा सिधै इंटीग्रल अफ सिधै विथ रेस्पेक्ट टु थीटा लेख्न सक्छौ। त यस्तो छ भने तिमीलाई सबैलाई थाहा छ नि कि अब मात्रै 1 छ भने हाम्रो चाहिँ के हुन्छ रे डेरिभेटिभ सरी एन्टी डेरिभेटिभ थीटा हुन्छ किनभने थीटाको रेस्पेक्टमा छ त्यसैले नि प्लस सी त तिमीलाई थाहा छ इन्टिग्रेसन गर्दाखेरि। अब यसमा चाहिँ अर्को एउटा कुरा तिमीले चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा के ध्यान दिनुपर्छ भने कि हामीले के पुट गरेका थियौं यहाँ ध्यान दिने यसलाई चाहिँ यहाँ चाहिँ हामीले के पुट गरेका थियौं त्यसलाई रिजनको रूपमा हामी लेख्न सक्छौं। यसलाई रिजन यसरी हामीले के पुट गरेका थियौं x = a tan थीटा पुट गरेका थियौं। के पुट गरेका थियौं रे a tan थीटा पुट गरेका थियौं। अब यसलाई चाहिँ हामीले चाहिएको छ थीटा = चाहिएको छ नि किनभने यहाँ थीटा प्लस c आयो। सो दिस इम्प्लाइज a लाई ल्याएर यता लेफ्ट साइडमा ल्यायो भने डिभाइड हुन्छ अनि कति हुन्छ रे tan थीटा भइहाल्छ। फेरि हेर्ने बोथ साइडमा तिमीले tan इन्भर्सले बोथ साइडमा मल्टिप्लाई गर्छौ भने यहाँनिर tan इन्भर्स हुन्छ अनि x बाइ कति हुन्छ रे a हुन्छ = कति भयो थीटा भइहाल्यो। अर्थात् जहाँ थीटा छ है यहाँनिर मैले एउटा कुरा चाहिँ छोडिरहेको छु एउटा त्यो हाम्रो एउटा कुरा छुट्यो है त्यो कुरा के कुरा छुट्यो भने तिमीहरूले केयर गर्यो गरेन यहाँनिर एउटा छ हामीलाई चाहिँ एउटा यहाँ त यसमा चाहिँ जब यो चाहिँ तिमीले a ले a स्क्वायरमा स्क्वायर भनेको यहाँ a स्क्वायर भनेको a * a हो a ले एउटा स्क्वायरलाई काटिसकेपछि एउटा a बाँकी बस्यो नि त हो त्यो चाहिँ हाम्रो छुट्या छ है त्यो चाहिँ लेख्नु पर्यो 1/a र यहाँ पनि 1/a र यहाँ पनि कति लेख्नु पर्यो रे 1/a। अब ध्यान दिने अब यति भइसकेपछि तिमी चाहिँ के गर भने नि यसलाई मैले यसरी बन्द गरिदिए किनभने हाम्रो त्यो रिजन हो ल यतिसम्म राख। लेर त अब चाहिँ यहाँ यो चाहिँ आयो अब यसको ठाउँमा तिमी चाहिँ के पुट गर्न सक्छौ हेर त 1/a जस्ताको त्यस्तै ठीक छ अनि थीटाको प्लेसमा कति लाग्छौ रे tan इन्भर्स राख्छौ यहाँ रे tan इन्भर्स कति x/a प्लस कति लेख्छौ रे c त छदै छ अनि त्यो एन्सर लेख्छौ। एनी क्वेशन